ल ग्रेभिटी पढ्दै थियौं हामी। ल ग्रेभिटी को बारेमा हामी पढ्दै थियौं। हामीले ल हेरौँ त ग्रेभिटेसन हामीले पढिसकेका छौं। ग्रेभिटेसनमा यस्तो थियो, एउटा मास m1 अर्को मास m2, यिनीहरुको बीचको सेन्टरको डिस्टेन्स d थियो र यिनीहरुको बीचमा लागेको फोर्स अफ एट्र्याक्सन g m1 m2 by d स्क्वायर थियो। यसलाई हामीले ग्रेभिटेसन भनेर पढिसकेका छौं। अब यसैको स्पेशल केस अलिकति हामीले डिस्कस गरिसकेका छौं। यो मध्ये जो पहिलो मास छ m1 मासलाई हामी एकदम लार्ज मान्ने छौं। लार्ज कति लार्ज मान्नु पर्यो भने क्यापिटल m ले डिनोट गर्ने गरी मान्नु पर्यो। त्यसैगरी m2 जो छ अर्को मास, त्यसलाई भेरी स्मल मान्यौ, सानो मान्यौ, सानो स्मल m मानेका छौं भने यो डिस्टेन्समा पनि के न के चेन्जेस गरौँ। त्यो डिस्टेन्स जो छ त्यो डिस्टेन्सलाई पनि हामीले मिनिमाइज गरेर जो यो ठुलो m आउँदैछ त्यसको रेडियसमा राख्ने छौं। रेडियस भन्नाले त्यसको सरफेसमा राख्ने छौं। त्यसो भए अब यस्तो फिगर बन्न सक्छ। जो m1 थियो त्यो यस्तो बन्यो, क्यापिटल M बन्यो, र जो m2 थियो त्यो m2 सानो भइदियो, यस्तो भयो, m भएर आएको छ। र त्यति मात्रै हैन कि जो यो m छ यो m लाई हामी यो ठुलो m को ठ्याक्कै सरफेसमा लिएर आउने छौं। यसरी यसलाई सार्दै सार्दै हामीले यसमा लिएर आयौं भने अब यो m यहाँनेरि आयो। यिनीहरुको बीचको जो डिस्टेन्स थियो d, त्यो डिस्टेन्स अब d नभएर यसको ठ्याक्कै ठुलो सरफेसको के हुनेछ, रेडियस हुन सक्छ। हेरौँ त, यो डिस्टेन्स पहिला टाढा थियो, यसलाई सानो मानेर नजिक नजिक ल्याएर ठ्याक्कै यसको सरफेसमा राखिदियो भने जो यहाँ डिस्टेन्स थियो यिनीहरुको बीचको सेन्टरको डिस्टेन्स, त्यो डिस्टेन्स अब यो ठुलो रेडियस बराबर हुनेछ। अब यो भ्यालुजहरुलाई हामी यो फर्मुलामा, ग्रेभिटेसनको फर्मुलामा राख्नु भने यसको लेख्न पाइने भयो, F is equal to G as it is m1 को ठाउँमा के राख्नु पर्ने भयो त, क्यापिटल M, र m2 को ठाउँमा के राख्नु पर्ने भयो, स्मल m राख्यौं, र d को ठाउँमा अब d नभएर के राख्नु पर्ने छ, r। d को स्क्वायर भएको भएर r को के हुनेछ, स्क्वायर हुनेछ। यो पनि एउटा टाइपको के आयो त, फोर्स नै आयो। यो ग्रेभिटेशनल फोर्स थियो। यो फोर्सको नाम हामी ग्रेभिटी भन्ने छौं अथवा फोर्स अफ ग्रेभिटी भन्ने छौं। अब के बुझियो त भन्दा जो ग्रेभिटेसन थियो, ग्रेभिटेसनकै एउटा स्पेशल केस रहेछ ग्रेभिटी। ग्रेभिटेसनकै स्पेशल केस रहेछ ग्रेभिटी, जसमा एउटा लार्ज अब्जेक्ट मानौ प्लानेट, कुनै प्लानेट अर्थ नै मानौ, जस्तै यसलाई अब हामीले अर्थ मानिदियौं, लार्ज प्लानेट, र अर्को मास जो थियो त्यसलाई स्मल मान्यौ, मानौ कुनै एउटा स्टोन मान्यौ अथवा कुनै अब्जेक्ट मान्यौ भने अर्थले यो स्टोनलाई आफूतिर ताने जस्तो देखिन थाल्यो। हेरौँ त, यो सरफेसमा आइसकेको छ, यहाँबाट नजिक नजिक सर्दै सर्दै सरफेसमा आउनुको मिनिङ अर्थले स्टोनलाई आफूतिर के गर्दैछ, एट्र्याक्ट गर्दैछ। त्यो एट्र्याक्ट गर्ने फोर्स F जो छ, यो फोर्सलाई नै हामीले के भन्छौं, ग्रेभिटी भन्छौं। त्यसो भए अब ग्रेभिटीको डेफिनेसन के आयो त भन्दा, द फोर्स with which earth attract anybody towards its center। त्यस्तो फोर्स हो जुन फोर्सले अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर के गर्ने गर्छ, एट्र्याक्ट गर्ने गर्छ। जस्तै मानौ
हामीले कुनै एउटा अब्जेक्टलाई यसरी माथि फाल्दियौ, यो अर्थको सर्फेस हो, यो जो ग्राउन्ड हामी उभिएका छौं यो अर्थको सर्फेस हो। यहाँ हामीले माथि एउटा ढुङ्गा फाल्यौं भने त्यो ढुङ्गा जहिले पनि के आउँछ, तलै फर्केर आउँछ। किन फर्कियो त? त्यो ढुङ्गालाई, त्यो स्टोनलाई अर्थले आफ्नो सेन्टरतिर के गर्न खोज्या हुन्छ, तान्न खोज्या हुन्छ। जुन फोर्सले तान्न खोज्या छ हो त्यो फोर्सको नाम हो ग्रेभिटी। अब भनिसक्यौं डेफिनेसन, फोर्स with which earth attract any body towards its center। अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्सलाई के भन्छौं, ग्रेभिटी भन्छौं। यो चाहिँ ग्रेभिटेसनको स्पेशल केस हो। फर्मुला चाहिँ F बराबर G m/r² हो। F हो भने ग्रेभिटी पनि फोर्स हो भने यसको पनि युनिट के लेख्न सकिन्छ, न्यूटन नै लेख्न सकिन्छ, किनभने फोर्सको युनिट के हुने भयो, न्यूटन। यसरी हामी ग्रेभिटीको बारेमा अलिकति डिस्कस गर्ने। एक दुई लाइन छ त्यो की पोइन्ट यहाँ लेखिहालौँ त। की पोइन्ट हो त्यहाँ बुझिसकिएको छ, धेरै डिस्कस गर्नु छैन यसमा। के लेखिएको छ हेरौँ त, फोर्स with which earth attracts anybody towards its center। towards its center धरम त की पोइन्ट हो, यति मात्रै। अब याद गर्न के रे, लेख्ने बेलामा द फोर्स with which earth attract anybody towards its center is called gravity। द is called जस्ता वर्डहरु यहाँ हटाइसकेको छ। अब यसमा ब्र्याकेटमा यस्तो लेखिएको छ हेरौँ त, स्पेशल केस अफ के को स्पेशल केस रहेछ, ग्रेभिटेसन। यस, स्पेशल केस अफ ग्रेभिटेसन हेरौँ त। अब यहाँ फिगर बनाएर भनिदिराख्नु चाहिँ परेन होला, आफै बुझिन्छ। फर्मुलाबाट हामी लेख्न सक्छौं, that is gravity। F नै हो डिनोटेसन यसको पनि, लेख्ने यसरी, G m1 को ठाउँमा क्यापिटल M राख्छौं, m2 को ठाउँमा स्मल m राख्छौं, D को ठाउँमा R राख्छौं। D को स्क्वायर थियो त R को पनि के हुनु पर्छ, स्क्वायर। अब कसैले ग्रेभिटी के हो भनेर सोध्यो भने डेफिनेसन यहाँ छ। युनिट के हो भनेर सोध्यो भने अब्भियसली यसको युनिट के भइहाल्छ, न्यूटन भइहाल्छ, किनभने यो एउटा टाइपको फोर्स नै हो। ग्रेभिटेसन फोर्स हो भने त्यसैको स्पेशल केस हो त यो पनि फोर्स नै भइहाल्यो। ल, यो थियो हाम्रो ग्रेभिटी। अब जसरी हामीले ग्रेभिटेसनको इफेक्टहरु पढेका थियौं, कन्सिक्वेन्स अथवा इफेक्ट पढेका थियौं, दुईवटा, एक्जिस्टेन्स अफ सोलर सिस्टम एउटा, टाइड्स राइज इन ओशन एउटा, दुईटा इफेक्ट हामीले त्यहाँ पढाएको छौं भने यहाँ पनि हामी थुप्रै इफेक्टहरु पढ्न सक्छौं। इफेक्ट अफ ग्रेभिटी अथवा ग्रेभिटीले के काम गर्दैछ भन्ने कुरा हामी यहाँ पढ्न खोज्छौं। ग्रेभिटीको असरहरु के हुन सक्छन् अथवा ग्रेभिटीले यो नेचरमा के गर्दैछ, के काम गर्दैछ, हामी त्यो पढ्न खोजिरहेछौं। इफेक्ट्स अफ ग्रेभिटी, इफेक्ट्स अफ ग्रेभिटी, इफेक्ट्स अफ ग्रेभिटी बुझिरहेछ होला सायद। ग्रेभिटेसनमा जसरी इफेक्ट पढाएको थियौं हो त्यस्तै इफेक्ट यहाँ पनि हुनेछन्। अब यहाँनेरि यो पनि स्पेशल केस हो, ग्रेभिटेसनकै स्पेशल केस हो। हामीले ग्रेभिटेसन पढ्ने बेलामा के भनेका थियौं भने दुईवटा इफेक्ट त्यहाँ लेखेका थियौं, बाँकी रहेका इफेक्ट हामी ग्रेभिटीमा लेखौँला भनेर अस्ति पढ्ने बेलामा भनिसकिएको छ। हो त्यसैगरी अब यहाँको इफेक्टहरु के रहेछन् त भन्दा एउटा इन्ट्रेस्टिङ इफेक्ट छ हेरौँ त। यो अर्थ छ, अर्थको यो सेन्टर हो र यो चाहिँ अर्थको सर्फेस हो। कहिले पनि बुझिराखौं, जो यो हामी गोलो घेरा हाल्ने गर्छौं यो चाहिँ अर्थको सर्फेस हुनेछ। हामी देख्ने बेलामा यहाँ फ्ल्याट देखिरहेछौं तर वास्तवमा यो गोलाकार छ। यो सर्फेसको वरिपरि यहाँनेरि यो वरिपरि चाहिँ एटमोस्फियर छ। थाहा छ होला एटमोस्फियर भनेको एयरका मोलिकुलहरु छन्।
यो एयरका मोलिकुलहरू अर्थको वरिपरि जम्मा भएर बसिरहेछ के को कारणले ग्रेभिटीको कारण हेरौँ त जस्तै ग्रेभिटी भनेको के हो एकचोटि फेरि सुनिहालौँ यो सेन्टर हो अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्सलाई के भन्छौँ हामी ग्रेभिटी भन्छौँ कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्सलाई ग्रेभिटी भनिएको छ भने यो अर्थको वरिपरि भएका जो एयरका मोलिकुलहरू छन् हावाका कणहरू छन् त्यो हावाका कणहरूलाई अर्थले आफ्नो सेन्टरतिर के गर्न खोज्या हुन्छ तान्न खोज्या हुन्छ जसरी माथि फालिएको ढुङ्गा तल तान्न खोज्या हुन्छ त्यसै गरी यसको वरिपरि भएका एयरका मोलिकुलहरूलाई पनि के गर्न खोज्या हुन्छ अर्थले आफ्नो सेन्टरतिर तान्न खोज्या हुन्छ अब यो सर्फेस भन्दा भित्र छिर्न पाइएन किनभने यहाँ त सोलिड अब्जेक्ट आइहाल्यो सर्फेस आइहाल्यो त्यसो भए यसको फोर्स बाहिरबाट एयरका मोलिकुलहरूलाई यसरी तानेर ल्याएर यसको वरिपरि जम्मा गरेर राखेको हुन्छ अनि यहाँ एयरका मोलिकुलहरू कहाँबाट आएछन् त भन्दा अर्थको ग्रेभिटीले एयरका मोलिकुलहरूलाई तानेर आफ्नोतिर राखेका हुन्छ त्यसो भए यो त एउटा केमा पर्यो त इफेक्टमा पर्नेछ ग्रेभिटीको एउटा इफेक्ट भनेको के रहेछ प्रेजेन्स अफ एटमोस्फियर अराउन्ड द अर्थ सर्फेस अर्थको सर्फेसको वरिपरि एयरका मोलिकुलहरू हुनु नै के हो एउटा इफेक्ट हो अथवा इक्जाम्पल भने पनि भइहाल्छ एउटा इफेक्ट त त्यो भइहाल्यो बुझ्यौँ कि बुझेन हेरौँ त यहाँ एयरका मोलिकुलहरू कहाँबाट आए त अर्थको सर्फेसको वरिपरि एयरका मोलिकुल कहाँबाट आउँदैछन् भन्दा अर्थले एयरका मोलिकुलहरूलाई आफ्नो सेन्टरतिर तान्न खोज्या हुन्छ सर्फेस भन्दा भित्रतिर जान पाइएन त्यही भएर सर्फेसकै वरिपरि के हुनेछन् यिनीहरू डुलिरहनेछन् यसरी अर्थको सर्फेसको वरिपरि एटमोस्फियरको प्रेजेन्स हुनेछ एटमोस्फियर हुन्छ हावा हुनेछ एउटा इफेक्ट त त्यो भइहाल्यो अब त्यो हामी लेख्नेछौँ पहिलो लेख्या त प्रेजेन्स अफ पहिलो इफेक्ट presence of atmosphere around us छोटोमा भन्दै around us भनेको हामी सर्फेसमा छौं हाम्रो वरिपरि एटमोस्फियर छ त्यो एटमोस्फियर कहाँबाट आयो त अर्थको ग्रेभिटीको कारणले तानेर राखेको पहिलो इफेक्ट त्यो भइहाल्यो अब दोस्रो इफेक्टमा यसमा छ जो हामी यहाँ लार्ज बिल्डिङहरू सानसाना घरहरू जे पनि बनाउन सकिरहेछौँ अर्थको सर्फेसमा हो त्यो पनि ग्रेभिटीकै कारणले अड्किरहेछन् त्यो अर्थको सर्फेस हुनेछ अर्थको सर्फेस भनिसक्यौँ गोलाकार छ र झन् यो अर्थ त रोटेट पनि भइरहेको हुन्छ मानौ हामी यहाँनिर छौँ सपोज हामी यहाँ छौँ हाम्रो घर यहाँनिर छ भने यो अर्थ त रोटेट भइरहेको छ रोटेट हुनुको मिनिङ एक न एकचोटि यो तल पनि आइपुग्छ यहाँ पनि आइपुग्छ रोटेट हुने बेलामा त यहाँ पनि आइपुग्ला हो त्यो बेला यो झन् अर्थ आफै आकाशमा उडिरहेछ यहाँ तल पुग्ने बेला पनि हामी खस्दैनौँ अर्थबाट अन्य ग्रहमा अन्य प्लानेटमा हामी खस्दैनौँ किन खस्दैनौँ भन्दा जो यो सेन्टर थियो हामीलाई अथवा हाम्रो घरलाई जोसुकै पनि अब्जेक्ट छ त्यो सबैलाई अर्थले के गर्न खोज्या हुन्छ आफूतिर तानेर राखेका हुन्छ यहाँनिर हुँदा पनि तलैतिर तान्या हुन्छ सेन्टरतिर र यहाँनिर पुग्ने बेलामा पनि अर्थले यसलाई माथितिर तान्या हुन्छ सेन्टरतिर तान्या हुन्छ जहाँ भए पनि यहाँ भए पनि यसले यतातिर तान्या हुन्छ यहाँ भयो भने उतातिर तान्या हुन्छ यसरी यहाँ सर्फेसमा भएका जोसुकै पनि अब्जेक्ट छन् यो सबै अब्जेक्टहरूलाई अर्थले आफ्नो सेन्टरतिर तान्छ भन्नाले यो सर्फेस भन्दा बाहिर जान दिँदैन जस्तो सुकै अवस्थामा भए पनि यसलाई बाहिर जान दिँदैन हो त्यसै गरी यहाँनिर जो घर छ हाम्रो जो हाउस होला यहाँ त्यो घरलाई पनि यसले के गर्न खोज्या हुन्छ भित्रतिर तान्न खोज्या हुन्छ अब यो घर यहाँनिर आउने बेला उल्टो फर्किए पनि खस्दैन अर्को प्लानेटमा जाँदैन अथवा स्पेसमा जाँदैन यहाँबाट छुट्टिएर जाँदैन किनभने यो जो बिल्डिङ छ घर छ यसलाई पनि अर्थले के गर्न खोज्या हुन्छ आफ्नो सेन्टरतिर तानेर राखेका हुन्छ त्यसो भए दोस्रो इफेक्ट के भयो त भन्दा स्टेबिलिटी अफ लार्ज बिल्डिङ्स लार्ज बिल्डिङहरूको स्टेबिलिटी दोस्रो हेरौँ त इफेक्टमा स्टेबिलिटी अफ लार्ज बिल्डिङ्स on the surface
on the surface of earth. अर्थ को सर्फेसमा भएका लार्ज बिल्डिङहरू पनि अड्किएका छन् के को कारणले रहेछ ग्रेभिटीको कारणले दुईटा क्लियर भयो होला प्रेजेन्स अफ एटमोस्फियर र स्टेबिलिटी अफ लार्ज बिल्डिङ अब एउटा हुन त दुईटा लेखे भइहाल्यो एक नम्बरको क्वेशन सोध्दा कुनै बेला एउटा जसरी यहाँ लार्ज बिल्डिङहरूको स्टेबिलिटी छ अर्थको सर्फेसमा हो त्यसै गरी हामी पनि हिड्न सकिरहेछौँ वी क्यान वक अन द सर्फेस अफ अर्थ हामी पनि अर्थको सर्फेसमा हिड्न सकिरहेछौँ त्यो पनि ग्रेभिटीकै कारणले हो हेरौँ त हामी यहाँ छौँ ल यहाँनेरि हुने बेलामा त हिड्न सक्यौँ सपोज यहाँनेरि पुग्ने बेलामा तल खस्न सकिन्छ यहाँ पुग्ने बेलामा त झन् तलै खस्दिनु पर्ने हो तैपनि हामी अर्थको सर्फेसमा मजाले हिड्न सकिरहेछौँ के को कारणले हामीलाई पनि अर्थले के गर्न खोजे हुन्छ सेन्टरतिर ताने हुन्छ जस्तै मानौ यो सर्फेस छ यहाँनेरि कुनै खाडल भएको भए हामी त्यो खाडलमा खस्यौँ कि खस्दैनौँ भन्नाले खस्यौँ किन कहाँ छ सेन्टर तलतिर सेन्टर छ भन्नाले हामीलाई जहिले पनि अर्थले के गर्न खोजे हुन्छ तलतिर तान्न खोजे हुन्छ अब सर्फेस भन्दा भित्र जान पाइएन र हामी यहाँ उभिन सकिरहेछौँ हिड्न सकिरहेछौँ होइन भने यसले नतानेको भए हामी पनि यहाँ पुग्ने बेलामा उछिटिएर अर्को प्लानेटमा परिसकेको हुनुपर्ने हो जेसुकै होस् हामी यहाँ हिड्न सक्नुको एउटा रिजन के रहेछ त भन्दा के अरे इफेक्ट अफ ग्राभिटी लास्ट we can walk on earth surface etc भन्दै होला तीनवटा भयो भइहाल्यो धेरै भयो ल अब यहाँ के बुझ्यो हेरौँ त ग्राभिटी को डेफिनेसन ग्रेभिटेशन को स्पेशल केस रहेछ त्यो पनि बुझियो फर्मुला कसरी आयो त्यो पनि भइहाल्यो है ग्रेभिटेशन कै फर्मुलाबाट डेराइभ गरिएको हो त्यसको युनिट पनि भइहाल्यो न्यूटन हुनेछ यसको युनिट इफेक्ट अफ ग्रेभिटीमा तीनवटा पढिसक्यौं अर्थको वरिपरि भएको एटमोस्फियर पनि ग्रेभिटीकै कारणले हो अर्थको सर्फेसमा भएका लार्ज बिल्डिङहरुको स्टेबिलिटी पनि ग्रेभिटीकै कारणले हो इभन दो वी क्यान वक अन द अर्थ सर्फेस इज द अल्सो इफेक्ट द ग्रेभिटी ग्रेभिटीकै असरको कारणले हामी हिड्न पनि सकिरहेछौँ यो थियो हाम्रो ग्रेभिटीको बारेमा अब एउटा कुरा यो फर्मुलाबाट हामी के पनि बुझ्न सक्छौं भने ग्रेभिटी जो छ यस्तो आइदियो हेरौँ त g m by r² यस्तो आयो अब यहाँ यो रिलेसनबाट हामी एउटा कुरा के कन्क्लुजन निकाल्न सक्छौं भने f is inversely proportional to r². m g सबै कन्स्टेन्ट हुने हो भने त्यस्तो रिलेसन पाउन सकिन्छ f is inversely proportional to r². त्यसो भए त के बुझियो त r भनेको त डिस्टेन्स थियो डिस्टेन्स बढ्दै गयो भने फोर्स अफ ग्रेभिटी के हुन्छ घट्दै जानेछ अब यहाँ बुझौँ त कि यो रेडियस छ सपोज r छ यो सेन्टर हो यहाँनेरि फोर्स अफ ग्रेभिटी लागिरहेछ अब यहाँनेरि क्याल्कुलेट नगरेर हामीले यहाँ क्याल्कुलेट गरिहेरौँ त फोर्सलाई यहाँ क्याल्कुलेट गर्ने हो भने यहाँ सर्फेसमा भएको फोर्स भन्दा यहाँको फोर्स के हुन्छ कम हुन्छ लेस अमाउन्टमा हुन्छ यो के हुने भयो मोर हुने भयो ग्रेटर हुने भयो किन भन्दा यहाँको डिस्टेन्स के छ कम छ यहाँको डिस्टेन्स के छ बढी डिस्टेन्स कम छ भने फोर्स बढी इन्भर्सली प्रोपोर्शनल को मिनिङ त त्यही हो उल्टो रिलेसन हो डिस्टेन्स बढी छ भने फोर्स के हुन्छ अब जस्तै अर्थ को सर्फेस यहाँ छ यहाँ भन्दा नजिकै भएको एउटा ढुङ्गा छ छिटो खसिहाल्छ किनभने नजिक छ फोर्स अफ ग्रेभिटी बढी छ छिटो खसिहाल्यो तर त्यो ढुङ्गा एकदम माथि पुग्दियो भने एकदम माथि पुग्यो भने त्यो बिस्तारै तल आउँछ किनभने त्यहाँ फोर्स के हुन्छ कम लाग्या हुन्छ डिस्टेन्स बढी भयो फोर्स के हुने भयो कम हुने भयो फोर्स कम भएको कारणले बिस्तारै त्यो के हुन्छ तल खस्ने गर्छ जति जति रेडियस अथवा डिस्टेन्स बढ्दै जान्छ त्यतिकै फोर्स के हुँदै जानेछ घट्दै जानेछ अब स्टेप भेलोसिटी भन्ने थियो त्यसको बारेमा हामी पछि डिस्कस गरौँ यो अलिकति क्लियर हुन्छ तै पनि अबको हाम्रो अर्को टपिक छ एक्सिलरेसन ड्यू टु ग्रेभिटी
एक्सेलरेशन ड्यू टू ग्रेभिटी, एक्सेलरेशन ड्यू टू ग्रेभिटी। यसलाई डिनोट गर्छौं हामी जी ले, स्मल जी ले डिनोट गर्नेछौं। याद होस् क्यापिटल जी भनेको ग्रेभिटेशनल कन्स्टेन्ट हो, स्मल जी भनेको एक्सेलरेशन ड्यू टू ग्रेभिटी। अब सबभन्दा पहिला एक्सेलरेशन ड्यू टू ग्रेभिटी बुझ्नु भन्दा पहिला एक्सेलरेशन के हो त्यसको बारेमा बुझौं, जो 9th क्लासमा सायद पढिसकेको हुनुपर्ने हो। जस्तै एउटा अब्जेक्ट छ, यहाँनेरि ए भन्ने अब्जेक्ट छ, कुनै सर्फेसमा राखिदिएको छ, सर्फेसमा यसको इनिशियल भेलोसिटी मानौ u छ, सुरुमा हिडिरहेको स्पिड यसको u छ। एक्जाम्पल अर्को फेरि लाइभ एक्जाम्पलमा जाउँदा अब यो यसमा कुनै फोर्स लाग्यो यसरी भन्नाले यसलाई हामीले फेरि धकेल्यौं, अलरेडी यो हिँडिरहेको थियो, कुनै सानो भेलोसिटीले हिँडिरहेको थियो, फेरि यसमा फोर्स लगायो। फोर्स लाउने बेला यसको भेलोसिटी बढ्यो होला, पक्कै पनि बढ्यो पनि, र यसले सर्टेन डिस्टेन्स पनि पार गर्यो। डिस्टेन्स पार गर्यो, यो यहाँ पुग्यो। ए भन्ने अब्जेक्ट अब यहाँबाट यहाँ पुगिसक्यो। अब फोर्स लगाएको थियौं भने यसको भेलोसिटी बढेर फाइनल भेलोसिटी यसको पुग्यो। अब यहाँदेखि यति डिस्टेन्स पार गर्नको लागि यसले सर्टेन टाइम पनि लगायो होला, त्यतिकै त्यही समयमा अन द स्पोट त यहाँ पनि पुगेन, केही न केही टाइम त यसले लगाउँछ। यो टाइम मानौ टी छ भने अब हेरौँ त, चेन्ज इन भेलोसिटी v माइनस u अपन टी गरिदियो भने के आउँछ, एक्सेलरेसन। हामीले 9th क्लासमा पढिसकेका छौँ। योलाई हामी लिनियर एक्सेलरेसन भनिन्छ। लिनियर एक्सेलरेसन, कुनै पनि अब्जेक्ट सर्टेन लाइनमा डिस्टेन्स पार गर्छ, भेलोसिटी इन्क्रिज गर्दै भने यहाँनेरि भएको एक्सेलरेसनलाई के भन्छौँ, लिनियर एक्सेलरेसन भन्छौँ। यसको फर्मुला v माइनस u बाइ t हुन्छ, यो हामीले 9th क्लासमा पढिसकेका हौँ। तर सबै बेला यही केस हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। कुनै बेला के हुन सक्छ भने, जस्तै यहाँनेरि हेरौँ त, यो ग्राउन्ड छ, ग्राउन्ड भन्नाले अर्थको यो के हो, सर्फेस हो। अब यो अब्जेक्ट अर्थको सर्फेसमा यसरी हरिजेन्टल नभएर कुनै अब्जेक्ट यहाँनेरि अड्किएको छ, सपोज ए भन्ने अब्जेक्ट यहाँ राखिएको छ, यसरी अर्थको सर्फेस भन्दा यसरी माथि राखिएको छ भने अब यसलाई हामी छोडिदिउँ त, यहाँनेरि यसको भेलोसिटी मानौ 0 छ ल, इनिशियल भेलोसिटी कति 0, रेस्ट पोजिसनमा छ, 0 छ। अब यसलाई हामीले फोर्स लाउने हैन, तल धकेल्ने हैन कि यसलाई त्यत्तिकै छोड्दियौं, यसरी समातेको ढुङ्गालाई त्यत्तिकै छोड्दियौं भने यो कहाँ जान्छ, कहाँ जान्छ भनौँ त, अर्थको सर्फेसतिर आउँछ। भन्नाले यो तलतिर आउँछ, तलतिर खस्ने गर्छ। अब यो अब्जेक्ट यहाँ आउन खोजिरहेछ भने भेलोसिटी त पक्कै बढिसक्यो, फाइनल भेलोसिटी u बाट केमा पुगिसक्यो, v मा। टाइम पनि लगाउँदैछ, केही न केही टाइम पनि लगायो, यहाँबाट यो माथिबाट सर्फेससम्म आउन केही न केही टाइम पनि लाग्यो भने यहाँ पनि एउटा यो फर्मुला एप्लाई गर्न त पाइयो, v माइनस u बाइ t गर्न त पाइयो। v माइनस u बाइ t गर्ने बेलामा त एक्सेलरेसन प्रोड्युस भइहाल्छ। यहाँ पढिसक्यौँ हामीले, लिनियर एक्सेलरेसन प्रोड्युस हुन्छ भने यहाँ पनि त एक्सेलरेसन प्रोड्युस त भयो होला नि। त्यो एक्सेलरेसन हामीले फोर्स लगाएर प्रोड्युस गरेको हो त होइन, हामीले त त्यत्तिकै छोड्दिया हो त्यसलाई। त्यसको भेलोसिटी बढाउने, एक्सेलरेसन बढाउने, एक्सेलरेसन प्रोड्युस गर्ने काम कसले गरेको छ त भन्दा ग्रेभिटीले गरेको। त्यही भएर यसलाई हामी के भन्ने छौँ, एक्सेलरेसन त हो, एक्सेलरेसनै हो, तर हामीले लगाएको फोर्सको कारणले हैन कि ग्रेभिटीको कारणले भएको भएर हामी त्यसलाई ए ले होइन केले डिनोट गर्ने छौँ, जी ले। तब यसलाई के भन्यो, एक्सेलरेसन त हो ड्यू टु ग्रेभिटी। कसको कारणले प्रोड्युस भएको, ग्रेभिटीको कारणले। अब डेफिनेसनमा के लेख्नु भन्ने कुरा बुझ्न त बुझियो होला। एउटा अब्जेक्ट सर्टेन हाइटबाट अर्थको सर्फेसतिर आफै खस्छ भने त्यसमा प्रोड्युस भएको एक्सेलरेसनलाई हामी के भन्छौँ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने छौँ। अब डेफिनेसनमा के लेख्ने भन्दा कुनै पनि अब्जेक्ट ल, अब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको डेफिनेसन के रहेछ, हामी त्यो डेफिनेसन लेख्नपट्टि लागौँ है त। बुझिसक्यो होला, कुनै पनि अब्जेक्ट फ्रीली को मिनिङ हुनेछ कुनै अवरोध बिना। हामीले त्यसमा न फोर्स लगाछौँ न कसैले त्यसलाई रोक्न खोजेको छ। फ्रीली कुनै पनि अब्जेक्ट अर्थको सर्फेसतिर खस्ने बेलामा
त्यो बडीमा त्यो अब्जेक्टमा जुन एक्सेलरेसन प्रोड्युस होला त्यो एक्सेलरेसनको नाम हो एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब त्यसको डेफिनेसन लेख्ने है त। हेरौँ त डेफिनेसन यसरी लेख्ने एक्सेलरेसन produced in freely falling body due to earth। यति छोटो डेफिनेसन। एक्सेलरेसन प्रोड्युस्ड इन फ्रीली फलिङ बडी, कुनै पनि फ्रीली फल भइरहेको बडीमा प्रोड्युस भएको एक्सेलरेसन कसको कारणले ड्यू टु अर्थ, यसैलाई हामी के भन्छौँ एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब पुरा डेफिनेसन लेख्ने बेलामा द एक्सेलरेसन प्रोड्युस्ड इन फ्रीली फलिङ बडी टुवर्ड्स द अर्थ ड्यू टु अर्थ इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर हामी लेख्न सक्ने छौं। ल यो चाहिँ थियो हाम्रो डेफिनेसन। अब डेफिनेसन लेखिसकेपछि हामी काम के गर्छौं त्यसको फर्मुला लेख्ने गर्छौं। अब फर्मुला कसरी डेराइभ गर्ने त्यतापट्टि जाउँ। अब यसको लागि जो हामी ग्राभिटी पढ्यौं ग्राभिटेसनबाट ग्राभिटी डेराइभ गर्यौं त्यो ग्राभिटीबाट हामी अब जाने छौं एक्सेलरेसन टु ग्राभिटीमा। ग्राभिटीको फर्मुला यस्तो थियो g m1 m2 हो m by r स्क्वायर हो हैन, g m by r स्क्वायर यो थियो हाम्रो ग्राभिटीको फर्मुला। अब हामी यही फर्मुलाबाट एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्न ट्राई गर्ने छौं। अब यसको लागि यो f लाई बुझौं एकचोटी, फेरि ग्राभिटीको डेफिनेसनमा फर्किनु पर्ने। यो f भनेको फोर्स अफ ग्राभिटी हो। यो फोर्स अफ ग्राभिटी भनेको के हो त, अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्स हो हैन र। यो फोर्स भनेको के हो त, कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने एउटा के हो फोर्स हो। यो त बुझियो हाम्रो। अब एउटा डेफिनेसन हामी 8 9 मा पढेको डेफिनेसनमा त वेट जुन हुन्छ नि वेट, कुनै पनि अब्जेक्टको वेट, त्यो वेटको डेफिनेसन हामीले 8 क्लासमा के पढेका छौं। कुनै पनि अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर तान्नको लागि जुन फोर्स युज गर्छ त्यो फोर्सलाई नै हामी के भन्छौं वेट भन्छौं। थाहा छ कि छैन? वेट इज द फोर्स अफ एट्र्याक्सन प्रोड्युस्ड बाइ अर्थ अन द अब्जेक्ट। अर्थले कुनै पनि अब्जेक्टमा एप्लाई गरेको फोर्सलाई के भन्छौं हामी वेट भन्छौं। त्यसो भए यो फोर्स भन्नु र यो वेट भन्नु एकै कुरो भएन र। फेरि बुझौं त, यो फोर्स अफ ग्राभिटी भनेको के हो, अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्न लाग्ने फोर्स हो। वेट भनेको के हो, कुनै अब्जेक्टमा अर्थले लगाएको फोर्स हो जुन फोर्सले आफ्नो सेन्टरतिर तान्छ। एकै कुरो भएन र। कुनै पनि अब्जेक्ट जस्तै मानौ यो अब्जेक्ट छ, यसलाई हामीले छोड्दियौं भने यो कहाँ आउँछ सिधा तल आउँछ। यो तल तान्नको लागि ग्राभिटीको केही न केही फोर्स लाग्यो। जुन फोर्सले तल तान्दैछ त्यो फोर्सको नाम हो ग्राभिटी र जुन फोर्सले तलतिर तानियो त्यो नै यसको के हो, त्यो फोर्स नै यसको के हो वेट हो। अर्को क्लियर होस्, फोर्सको युनिट के हुन्छ न्यूटन हुन्छ, वेटको युनिट के हुन्छ थाहा छ, मासको युनिट के हुन्छ केजी हुन्छ, वेटको युनिट के हुन्छ न्यूटन हुन्छ। हेरौँ त, दुवैको युनिट न्यूटन छ। त्यसो भए यो वेट भनेको त आखिर के हो फोर्स नै हो नि। यो फोर्स जो छ यो फोर्स भनेकै यो अब्जेक्टको यो मास भएको अब्जेक्टको के हो वेट। अब यहाँनेरि हामी के गर्न सक्छौं त, यो f को ठाउँमा के लेख्न सकिन्छ w, वेट लेख्न सकियो। w बराबर g लेखौँ न अहिले हामी एकछिनमा। w बराबर g m by के लेख्न सकियो r स्क्वायर। यो वेट यो फोर्स भनेकै वेट। अब वेटको फर्मुला त हामीलाई थाहा हुन्छ। वेटको फर्मुला के हो m g हो। mg बराबर g m by के भनेको r स्क्वायर। हेरौँ त, कुनै पनि यो जो अब्जेक्ट थियो नि यो अब्जेक्ट के हो याद छ हामीलाई, अर्थको सर्फेसमा भएको सानो अब्जेक्ट हो कि हैन हो, त्यही अब्जेक्टको वेट यो हो। हेरौँ त, यो मास भएको सानो मास भएको अब्जेक्टको वेट यो हो भने यहाँनेरि युज भएको मास र यहाँनेरि युज भएको मास दुवै मास के हुन्
एकै हुन्, एकै मास हुन् भने यो पनि न्युमेरेटरमा बायाँपट्टि, यो न्युमेरेटरमा दायाँपट्टि छ भने दुवै मासहरू के भएर गयो क्यान्सल। अब बच्यो के बायाँपट्टि जी, जी भनेको के हो उही हेरौँ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी। जी बराबर फर्मुला के आयो त जी एम बाई आर स्क्वायर। यो हो हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटीको फर्मुला। पहिला ग्रेभिटेसनबाट ग्रेभिटी ड्राइभ गर्यौं, ग्रेभिटीबाट स्पेशल केस लगाउँदै लगाउँदै हामीले केमा आइपुगेका छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा आइपुगेका छौं। यो चाहिँ हाम्रो फर्मुला हुनेछ एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यति मात्रै भएन, अब यो हामी प्रुभ गर्नुपर्ने छ र यहाँबाट एउटा इम्पोर्टेन्ट रिलेसन आउँदैछ। त्यो एउटा रिलेसन जो आउँदैछ त्यो एउटा रिलेसन यो फोर्स च्याप्टर भरि युज गर्नुपर्ने छ। एउटा मात्र कन्सेप्ट जो च्याप्टर भरि युज हुन्छ त्यो रिलेसन आउँदैछ। अब यहाँ पहिला हामी यतिलाई लेख्ने ट्राई गरिहालौँ त। के छ सकिन्छ होला नि लेख्न, यो गाह्रो केही छैन, आफै बनाउन सकिन्छ। की पोइन्टमा पनि लेखिएको छ, गाह्रो छैन, नलेखौँ है त, छोडिदिउँ ल। यो सार्नु छ भने सार्न सकिन्छ। त्यस पछाडि हामी त्यहाँबाट एउटा रिलेसन खोज्दैछौँ। ल सकियो होला। अब यहीँबाट हामी अर्को रिलेसन डेराइभ गर्छौँ। त्यो रिलेसनको इम्पोर्टेन्स यो च्याप्टर भरि हुनेछ, बुझ्नुपर्ने कुरो छ। यो मेटाइदियो। अब एकछिन यो रिलेसनको बारेमा केही डिस्कस गरौँ। यो डेराइभ केबाट भएको थियो, एकछिन त्यहाँ जाउँ। क्यापिटल एम, यसको सर्फेसमा एउटा सानो वस्तु राख्या हो, सेन्टरमा यो थियो रेडियस आर। त्यो बेलाको फोर्स अफ ग्राभिटी थियो हाम्रो जी एम बाई आर स्क्वायर र यहाँबाट डेराइभ गरिएको रिलेसन छ जी एम बाई आर स्क्वायर। अब यहाँका टर्महरू एकचोटि फेरि कन्फ्युजन नहोस्, यो च्याप्टर भरिको लागि क्लियर होस्। यो एम भनेको के हो, यो एम भनेको के हो, यो आर भनेको के हो त्यो बुझौँ। क्यापिटल एम को कुरा गरौँ, लार्ज अब्जेक्टको मास हो। याद होस्, लार्ज अब्जेक्टको मास हो। एक्जाम्पलको लागि हामीले यसलाई के मानिसकेका छौँ, अर्थ मानिसकेका छौँ। लार्ज अब्जेक्टको मास अथवा क्यापिटल एम डिनोट्स मास अफ अर्थ। क्यापिटल एम ले केलाई डिनोट गर्छ, मास अफ अर्थलाई। अब जो यो रेडियस छ आर, आर भनेको के हो, अर्थकै के हो, रेडियस हो, अर्थकै रेडियस। अब बच्यो स्मल एम। स्मल एम भनेको यो सानो अब्जेक्ट हो जो सर्फेसमा आउन खोजिरहन्छ अथवा आइसकेको छ, अथवा स्टोन भनेर हामीले मानिसकेका थियौँ, एउटा ढुङ्गा मान्यौँ। याद होस्, क्लियर होस्, यो च्याप्टरमा क्यापिटल एम ले अर्थलाई जनाउँछ र रेडियस आर ले, क्यापिटल आर ले जनाउँछ मास, के अरे अर्थकै रेडियस बताउँछ। एम भनेको सानो अब्जेक्टको मास हो, याद हो। अब यहाँ जाउँ, यो जो एम छ यो एम भनेको के हो रे, मास अफ कसको मास, अर्थको। अर्थको मास कति हुन्छ, फिक्स हुनेछ हो, 6 × 10⁻34 कि कति केजी छ त्यो हेरौँ है त। यसको मास फिक्स हुन्छ। यो जो जी थियो नि यसको भ्यालु पनि फिक्स थियो हामीसँग, यसको भ्यालु 6.67 10⁻−11 भनिसकेका थियौँ। अब यहाँको क्वान्टिटी चिनौँ त, यो पनि एउटा कन्स्टेन्ट, कन्स्टेन्टको मिनिङ एउटा नम्बर, यो पनि कन्स्टेन्ट हो है। अर्थको मास हो भने त फिक्स मास हो है, यसको मास पनि कति हो, कन्स्टेन्ट हो। त्यसो भए यो पनि एउटा नम्बर हो। यो दुवै नम्बर र नम्बरलाई मल्टिप्लाई गरिरहेछ, यहाँ मल्टिप्लाई गर्ने बेलामा एउटा के आइदियो, यहाँ नम्बर आइदियो। माथि भएका दुईटा नम्बरलाई एउटा मल्टिप्लाई गर्दा अर्को के आयो, नम्बर आयो। नम्बर आउनुको मिनिङ के आयो, कन्स्टेन्ट आयो। अब यसो भइदियो हेरौँ त, जी इज इक्वल टु यो दुवैलाई मल्टिप्लाई गरेर के आयो, कन्स्टेन्ट अपन के आइदियो, बुझिरहेछ कि? यो जी के हो, कन्स्टेन्ट, यो एम के हो, अर्थको मास हो, जो पनि के हो, कन्स्टेन्ट नै, फिक्स मास हुनेछ। अर्थको मास, जुपिटरको, मुनको मास, सबैको मास आफ्नै मास हुनेछ, फिक्स हुनेछ। यो कन्स्टेन्ट र यो कन्स्टेन्टलाई मल्टिप्लाई गर्दा एउटा नयाँ कन्स्टेन्ट आयो। एक्जाम्पलको लागि यो 10 हो, यो 15 हो सपोज है, यो मल्टिप्लाई गरेर 150 आयो कि आएन, जे होस् नयाँ के आयो, एउटा कन्स्टेन्ट आयो। कन्स्टेन्ट अपन के आयो त, आर स्क्वायर।
अब हामी एकचोटि ग्रेभिटेशनल को ल युज प्रुभ गर्ने बेलामा न्यूटन्स ल अफ ग्रेभिटेशन युज गर्ने प्रुभ गर्ने बेलामा यसो गरेको छ F is directly proportional to m1 m2 by के थियो d स्क्वायर थियो नि यो साइन हटाउनको लागि हामीले के गरे हो याद गरौँ त के गरेका थियौं एउटा इक्वल टु को साइन राखेका थियौं एउटा कन्स्टेन्ट थपेका याद छ उल्टो काम पनि त गर्न पाइएला नि त हेरौँ त यो साइन हटाउनको लागि इक्वल टु र कन्स्टेन्ट राख्यौं भने कन्स्टेन्ट र इक्वल टु लाई हटाएर यो साइन पनि त राख्न पाइएला नि त बुझिरहेछ नि हेरौँ त f is equal to g m1 m2 by d स्क्वायर छ भने यो साइन हटाएर यो दुईवटा चीज राख्यौं भने यो दुवैलाई हटाएर यो पनि त राख्न पाइएला नि हो त्यही काम यहाँ गरी हेरौँ त एउटा इक्वल टु छ एउटा के छ कन्स्टेन्ट यो दुवैलाई हटाएर यस्तो साइन राख्न पाउँला नि त हामी के राख्यो त हेरौँ त g यो साइन हट्यो यो आयो इक्वल टु को साइन हटेर यो आयो अब यो जो कन्स्टेन्ट थियो त्यो कन्स्टेन्ट यस यो साइनमा मर्ज भइसकेको छ त्यही भित्र बाँकी बच्यो के त माथि के बच्यो 1 बचाएको छ अपॉन के आयो r यो एउटा यस्तो इम्पोर्टेन्ट रिलेसन आयो कि एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर इन्भर्सली प्रोपोर्शनल डिस्टेन्स को स्क्वायर सँग के छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी के छ इन्भर्सली प्रोपोर्शनल छ नेपालीमा मिनिङ बुझ्नु पर्दा के हुन्छ r को भ्यालु बढ्दै बढ्दै गयो भने g को भ्यालु के हुँदै जानेछ घट्दै जान्छ जहाँको रेडियस बढी होला त्यहाँको g को भ्यालु के हुनेछ कम हुनेछ जहाँको रेडियस कम होला त्यहाँको g को भ्यालु के हुनेछ बढी हुनेछ अब यहाँ नेरी विचार गरौँ यहाँसम्म त हामीले देखिसकेका छौं हैन अब यहाँबाट यो रिलेसन प्रुभ गर भनेर आइदिन्छ प्रुभ g is inversely proportional to यो भनेर एक्जाममा सोधिसकेको क्वेशन हो यो प्रुभ गर्न पर्ने हुन्छ यहाँबाट लेख्नु पर्ने हुन्छ सुरुदेखि जो हामीले गरेका थियौं f बराबर g mm by r स्क्वायर बाट गर्दै गर्दै यहाँसम्म आइपुगेका थियौं यहाँबाट दुई लाइन मात्रै अब थप्नु पर्ने छ अब यहाँ नेरी लेख्नु पर्ने एक लाइन यसको बीचमा लेख्नु पर्ने छ g and m are constants g and m are constants therefore g is inversely proportional to 1 by r square यसरी यो लेख्न पाउने छौं यो प्रुभ हुनेछ यसरी अब यसको मिनिङ हामी लेख्ने छौं यसले भन्न खोजेको के हो त्यो बुझौं त्यो यो च्याप्टर भरिको लागि कन्सेप्ट बनेर बस्ने छ यो च्याप्टर भरि जस्ता सुकै अन्डरस्ट्यान्डिङ टाइप भन्नाले 2 नम्बरको क्वेशन भनिसक्या हो नि हो त्यसमा सोधिने क्वेशनको म्याक्सिमम क्वेशनको आन्सर यही कन्सेप्टबाट आइहाल्छ कसरी आउँछ त्यो एक्जाम्पल हामी हेरौँला अब के बुझियो त इन्भर्सली प्रोपोर्शनल को मिनिङ r बढ्यो भने g घट्छ r घट्यो भने g के हुन्छ घट्छ implies that यसको मिनिङ लेख्न खोजिरहेको छ है implies that if r increases यदि रेडियस बढ्यो भने if r increases कमा g के हुन्छ increase कि decrease decrease g decreases if r increases g के हुन्छ decreases अब उल्टो पनि भन्न पाइयो if r decreases g के हुन्छ increases त्यसलाई एकै वर्डमा भन्नु पर्दा and vice versa भनिन्छ है vice versa भन्नाले यसको ठ्याक्कै उल्टो भन्न खोज्या if r decreases then g increases भन्न खोज्या एउटै वर्डमा vice versa भनिन्छ यसरी लेख्यौं अब के बुझियो एकचोटी क्लियर गरौँ फेरि जहाँको r बढी होला त्यहाँको लागि g को भ्यालु के हुन्छ कम हुन्छ कन्सेप्ट याद अब यो g जो छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी त्यो अर्थ को लागि यसको भ्यालु कति हुन्छ 9 मा अलि हिन्ट छ होला हामीसँग g इज इक्वल टु कति हुन्छ 9.8 गुड 9.8 युनिट याद होस् g भनेको हो के एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो एक्सेलरेसन हो भने यसको युनिट एक्सेलरेसन को बराबर मिटर पर
सेकेन्ड स्क्वायर ठिक छ हैन यो त अर्थको लागि थियो अर्थको एभरेज भ्यालु हो तर समस्या के रहेछ भने जो अर्थ हामी यहाँ यस्तो बनाउँदै छौं नि यस्तो गोलाकार बनाउँदै छौं यो स्फेरिकल बनाउँदै छौं वास्तवमा अर्थ यस्तो छैन भन्छ स्फेरिकल छैन भन्छ इलिप्टिकल टाइपको छ इलिप्टिकल भनेको ओभल शेपको छ एग शेप्ड छ अण्डा आकारको यस्तो छ ल हेरौँ त अर्थ चाहिँ यस्तो रहेछ यस्तो अर्थ हो भने रेडियस सबै ठाउँमा बराबर भयो त अब भएन हेरौँ त यो सेन्टर हो यहाँदेखि यहाँसम्मको रेडियस के छ बढी छ यहाँदेखि यो पनि त रेडियसै हो यो रेडियस कस्तो छ कम छ यो रेडियस कम छ अब जहाँको रेडियस कम छ नि यो ठाउँको नामलाई हामी पोल भन्छौं पोलार रिजन भन्छौं पोल भनिन्छ नाम याद होस् जहाँको रेडियस कम छ त्यो ठाउँलाई के भन्छौं पोल र जहाँको रेडियस बढी छ यो पोइन्ट यो ठाउँलाई हामी के भन्छौं इक्वेटर भन्छौं के भन्ने छौं इक्वेटर अब यो जो 9.8 थियो नि यो भ्यालु यसको लागि हो यदि अर्थलाई हामीले स्फेरिकल मान्यौ भने यो सरफेसमा भएको g को भ्यालु 9.8 हुनेछ तर यहाँ त समस्या के देखियो भने r को भ्यालु त प्रत्येक पोइन्टमा चेन्ज भइराछ पोलमा कम छ इक्वेटरमा बढी छ अब त्यसो भए भ्यालु 9.8 छैन भनेर क्लियर भयो हामीले जो पढिरा थियौ त्यो एभरेज भ्यालु कस्तो हुन्छ यहाँ विचार गर्नु त यहाँको r के छ कम छ कि बढी छ कम छ भने g को भ्यालु यहाँनेरि g को भ्यालु बढी होला कि कम होला यहाँको r को भ्यालु कम छ भने g को भ्यालु पक्कै पनि के हुन्छ बढी होला उल्टो रिलेसन छ नि हेरौँ त r कम छ भने g के छ बढी छ कति बढी रहेछ भन्दा 9.83 मिटर पर सेकेन्ड स्क्वायर रहेछ 9.83 यसको भन्दा बढी छ ठीक छ यहाँसम्म अब एउटा क्वेशन सोधे हुन्छ व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द पोल अफ अर्थ को पोलमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु कति हुन्छ भनेर क्वेशन सोधे हुन्छ भने